शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरु भन्तेजीहरूलाई वन्दना। साथै गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। अन्य 3 प्रकारका मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासकोपासिकाहरूलाई आज मिति 2077 साल कार्तिक 25 गते साँझ 6:20 केही समय एकछिन धर्म सवर्ण गरौँ। हिजोबाट गरिएको त्यो धर्मोपदेशलाई सबैले सवर्ण गरि नै रहनु भएको छ। त अतीत कर्म राम्रो भए पनि वर्तमान कर्म नराम्रो रहेमा दुःख हुन्छ भन्ने कुरा स्पष्ट भयो। अतीत कर्म नराम्रो भए तापनि वर्तमान कर्म चाहिँ यदि राम्रो हो भने सुख हुने, सुखी हुने सक्ने रहेछौँ भन्ने कुरा पनि स्पष्टै भयो। अतीत कर्म र वर्तमान कर्म दुवै राम्रा छन् भने त दुःख हुने कुरै भएन। अतीत र वर्तमान दुवै कर्म नराम्रा छन् भने त त्यहाँ फेरि सुख भन्ने कुरै भएन। किन? दुवै कर्म नराम्रा भए। त उपयुक्त विषयलाई हेर्दा मानिसहरूको सुख समृद्धि, दुःख र परिहानिहरू आफ्ना कर्मले व्यवस्था गरे अनुसार हुने हुन्छन् भन्ने कुरा स्पष्ट हुन आउँछ। त्यसर्थ भगवान शास्त्रले कर्मले सत्व प्राणीहरूलाई विभाजन गरिरहेको छ, शासन गरिरहेको छ, व्यवस्था गरिरहेको छ, अधीनस्थ पारिराखेको छ भन्ने कुरा पनि स्पष्टसँग तपाईँ हामीहरूले बुझ्यौँ। त कर्मले सत्व प्राणीहरूलाई कठपुतली बनाइराखेको तथ्यलाई एकं समयं भगवा सावथियं विहरति जेतवने अनाथ पिण्डिकासारमे 6 भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ता श्रावस्ती नगरको अनाथ पिण्डिक नामग्रेका साउले बनाई दान गरिएको रमणीय जितवनाराम बिहारमा जितवनाराममा 4 एरिया पद कुशल पूर्वक विहार गरिरहनु भएको थियो। त्यो समयमा सधर्म प्रेमी उपासकोपासिकाहरू शुभ मानवको लागि भगवान शास्त्रले उपदेश गरी बक्सनु भएको चुलकम्म विभङ्ग सूत्र, यी शुभ भन्ने मानव ब्राह्मण पुरोहित को भन्दा तोदेय, तोदेय ब्राह्मण पुरोहितका पुत्र हुन्। यी तोदेय पुरोहित भनेका श्रावस्ती राष्ट्राधिपति कौशल नरेशका एक राज पुरोहित हुन्। श्रावस्ती नगरको आसपासमा रहेको तुदी ग्राम आधिकारिक रूपमा बक्सिस प्राप्त गरेको हुनाले के ग्राम? तुदी। हजुर, तुदी ग्राम चाहिँ उहाँले बक्सिस स्वरूप प्राप्त गर्नुभएको हुँदाखेरि यी ब्राह्मणलाई तोदेय है। यी ब्राह्मण अति नै धनञ्जय, कति धन सम्पत्ति त भन्दाखेरि 87 करोड धन सम्पत्तिका मालिक।
87 करोड धन सम्पत्तिका धनी भएका यी ब्राह्मण सेठी भएर पनि उनमा दान गर्ने बानी भने पटक्कै थिएन रे। सबैलाई अवगत छ भगवान शास्ता 20 वर्ष पछि श्रावस्ती नगरमा मात्र 24 वर्षवास व्यादित गरिबक्स्यो। भगवान शास्ताको सबैभन्दा बढी वर्षवासको स्थान नै कहाँ हो त भन्दा श्रावस्ती नगर। बुद्धकालीन अवस्थामा श्रावस्ती राजधानीमा मात्र 7 करोड जनसङ्ख्याहरू थिए। त्यसमध्ये 5 करोड जनता आर्य थिए र 2 करोड चाहिँ पृथक जन। आर्यहरू बिहान बिहान दान प्रदान गर्छन्। सन्ध्या समयमा पुष्प धूप श्रीखण्ड हातमा लिई भगवान शास्ताको पूजनार्थ साथै भगवान शास्ताको मुखारबिन्दुबाट सत्य धर्मोपदेश श्रवण गर्न जान्छन्। यसरी त्यहाँका अधिकभन्दा अधिक जनमानसहरू यसरी चाहिँ दान पुण्य शील पुण्य भावना पुण्यमा रमाएर बसेका छन्। जेतवन बिहारका दाता अनाथ पिण्डिक, पूर्वराम बिहारका दायिका विशाखा उपासिका, उहाँहरूले पनि भगवान शास्ताको आराममा दिनको 2-3 पटकसम्म जाने गर्छन्। यसरी गएको बेलामा पनि दान प्रदान गर्न एक न एक वस्तु लिएरै जाने गर्छन्। उनीहरूको घरमा पनि दिनहुँ 2-2 हजार भिक्षु सङ्घहरूलाई नित्य भोजन प्रदान गरि नै रहेका छन्। तर उनीहरूको आफ्नो घरमा भोजन दान दिँदा उनीहरू आफैले दान प्रदान कार्यमा लाग्न सक्दैनथे, किनभने उनीहरू शहरमा भोजन प्रदान गर्ने कार्यमा हुयावच्चा कार्य उहाँहरूले वाहन गर्नुपर्ने त्यस प्रकारका व्यक्ति थिए। त्यसर्थ विशाखाले त भिक्षु सङ्घलाई घरमा भोजन दान प्रदान गर्नको निम्ति आफ्ना नातिनीहरूलाई आफ्नो प्रतिनिधिको रूपमा कार्यभार सुम्पिराखेकी थिइन् भने हाम्रा उपासक अनाथ पिण्डिक सेठीले आफ्ना घरमा भोजन दान गर्न छोरीहरूलाई पालैसँग कार्यभार सुम्पिरहनु भएको थियो। यति मात्र होइन, देशका प्रमुख कौशल नरेश स्वयंले पनि आफ्नो राजदरबारमा 500 भिक्षु सङ्घहरूलाई दिनहुँ भोजन दान प्रदान गर्ने बानी बसालिरहनु भएको थियो। यसरी श्रावस्ती राजधानीमा दान प्रदान गर्ने व्यक्तिको सङ्ख्या ठुलो सङ्ख्यामा थियो। यस्तो दान पुण्यले भरिएको त्यो सहर, त्यो राष्ट्र, तोधेय ब्राह्मणले भने बुद्ध प्रमुख भिक्षु सङ्घलाई 1 चम्चा जति भिक्षा भोजन र 1 डाडु जति यागुसम्म पनि दान गरेका थिएनन् सद्धर्म प्रेमी उपासक उपासिकाहरू। उहाँको सिद्धान्त कस्तो त भन्नुहुन्छ भने ददतो भोगानङ अपरिखयो नाम नथी। ददतो भोगानङ अपरिखयो नाम नथी रे। ददतो दान प्रदान गर्ने व्यक्तिको भोगानङ भोग सम्पत्तिहरू अपरिखयो नाम क्षय वा विनाश भएन भन्ने नथी छैन। तोदेय ब्राह्मणको सिद्धान्त दान प्रदान गर्छ भन्दा भोग सम्पत्ति खर्च नगरी नहुने भएकोले बार बार यानि सधैँ दैनिक दान दिँदा भोग सम्पत्ति क्षीण हुँदै जान्छ। त्यसर्थ उनी आफैले पनि दान गर्दैनथे र आफ्ना निकट सम्पर्कमा रहेका व्यक्तिहरूलाई पनि
उहाँले दान गर्न रोक लगाउँथे भनौँ। दान प्रदान नगर्नमा उस्काउने बानी तोदेय ब्राह्मणको थियो। स्वयंले त दान नगर्ने र आफ्ना आसपासमा भएकालाई पनि दान नगर्नमा उस्काउने। अञ्जनानं खयं देश्वा वमिकानञ्च सञ्चयं मधुनञ्च समाहारं पण्डितो घरमा वसे। तोदेय ब्राह्मणको सिद्धान्त, जहाँ पनि उनले यही नै उपदेश गर्थे। हे सज्जनवृन्द, अञ्जनका सलैहरूको बराबर घस्रन हुँदा खिएर जानुलाई देशवा देखेर, प्रत्यक्ष रूपमा देखेर अथवा हेरेर, वमिकानङ धमिराहरूको जुन सञ्चयञ्च बारम्बार जम्मा पार्दा ठुलो घर भएर आउनुलाई पनि देशवा प्रत्यक्ष रूपमा देखेर, मधुनङ मधुहरूको फूलको रस बारम्बार चुसेर जम्मा पार्दा मौरीको चाका भएर आएकोलाई पनि देशवा प्रत्यक्ष रूपमा देखेर वा हेरेर जानेर, पण्डितो भोग सम्पत्ति वृद्धिको आकांक्षा राख्ने पण्डित कुलपुत्रहरूले घरमा बसे घरवास गृहस्थाश्रममा बस्ने गर्नुपर्छ। दिनु हुँदैन। उनले यो सदा प्रयोग गर्ने गाथा। हे महिला तथा सज्जनवृन्द, अञ्जन सलाई बार बार घस्रन गर्दा खिएर जाने जस्तै भोग सम्पत्तिहरू पनि दिदा दिदा सिद्धिन्छ, सकिन्छ। धमिराहरू र मधुमक्खीहरूले थुपार्दा थुपार्दा ठुला ठुला धमिराका घरहरू अनि मौरीका चाकाहरू भएर आए जस्तै धन सम्पत्ति पनि जम्मा पार्दा पार्दा धनन्ध्य भएर आइन्छ। त्यसर्थ धन सम्पत्ति थुपार्दै जाऊ, दिने काम नगर। उनको सिद्धान्त यो जन्मको निमित्त मात्र भएको एकोरो धारण भएका व्यक्तिहरू र दान प्रदान गर्न नचाहने व्यक्तिहरूको निमित्त रुचिकरै थियो। तर कुनै व्यक्ति भुलभुलैयामा परि त्यस वादको पछि लाग्ने मनसाय राखे सजिलैसँग दुःखमा पतन हुन्छ। पृथकजन भनेको जीवन अन्त भइसकेको होइन र मरणपछि स्थिर गति भएको पनि होइन भन्ने कुरा बिर्सन हुँदैन। त्यस प्रकारको सिद्धान्त वादी ब्राह्मण आफै के भएर गए भन्नेतिर पनि तपाईँ हामीहरूले विचार गरिहेर्न नित्यन्त आवश्यकता छ। त्यसरी दान प्रदान नगरी आएको पुरोहित ब्राह्मण एक दिन के भयो त भन्दा उमेर पुगेपछि मृत्यु भयो। मरणोपरान्त जसको छोरा शुभ त्यस घरको प्रमुख भए, सेठी भए भने ब्राह्मण भने धन सम्पत्तिमाथि आसक्त राखी मृत्यु भएको हुँदाखेरि आफ्नै घरमा कुकुर भएर जन्मिए। तोदिएपछि के भयो त भन्दाखेरि कुकुरको अवतार लिए। त्यसलाई शुभले असाध्य प्रेम गर्थे। त्यो कुकुरलाई आफ्नै घरमा कुकुर भएर जन्मे र त्यो कुकुरलाई शुभ मानवले असाध्य प्रेम गर्ने, माया गर्ने। जसरी आफूले खाना खानुहुन्थ्यो त्यस्तै खानाहरू खुवाउने। त्यस कुकुरलाई अङ्गालो मारी श्रेष्ठतम ओछ्यानहरूमा सुताउने। त्यो भन्नु परेन
कति स्नेह गर्छन् भन्ने कुरा हजुरहरूले पनि हिजो आज बाहिर हेर्दा पनि बुझ्नुहुन्छ। मानिसहरूले कुकुरलाई कति स्याहार सम्भार गरेर राख्छन् भन्ने कुरालाई हजुरहरूले आफै हेर्नुहोस्। त यी तोदेयबाट भएका तोदेयका औतारी कुकुरलाई शुभले अति नै प्रेम गर्ने, आफूले खाने खाना खुवाउने, कुकुरलाई अङ्गालो मार्ने, श्रेष्ठतम ओछ्यानहरूमा सुताउने। तर आफ्नो बुबाले कुकुर अवतार लिएको कुरा भने उनलाई थाहा छ त भन्दा छैन है। कर्मले कसरी व्यवस्थापन गर्छ भन्ने कुरा, कसरी शासन गर्छ, कसरी हुकुम चलाउँछ, अति नै डरलाग्दो छ। महाकारुणिक भगवान शास्त्रले मुक्त हुन योग्य सत्व प्राणीहरू छन् कि छैनन् भनी जान्नको लागि संसारलाई दिनहुँ बिहान र एकपटक बेलुकी हेर्ने गर्नुहुन्थ्यो। बिहान अरुणोदयको बेला चक्रवाल ब्रह्माण्डको सिमानादेखि गन्धकुटी द्वारसम्म बिस्तारै बिस्तारै संक्षिप्त पारी सुवर्ण ज्ञानले हेरिबक्सिन्थ्यो भने बेलुकी पख गन्धकुटी बिहारद्वारदेखि चक्रवाल ब्रह्माण्डको सीमासम्म विस्तृत पार्दै सुवर्ण ज्ञानको जालले हेरिबक्सिन्थ्यो। त्यसरी हेर्नु भएर सुवर्ण ज्ञानमा मुक्त हुन योग्य सत्व प्राणीहरू देख्दा वा देखा पर्न आएमा त्यस कहाँ जान योग्य ठानिए स्वयं जानुहुन्थ्यो भने पर्खिनु पर्ने भएमा भगवान शास्ता पर्खी बस्नुहुन्थ्यो। एक दिन अरुणोदय सुवर्ण ज्ञानजाल फैलाई भगवान शास्ताले संसारलाई अवलोकन गर्ने क्रममा धन सम्पत्तिमाथि आसक्त राखी मरेका यी तोदेय ब्राह्मणले कुकुर भएर जन्म लिइरहेको देखिबक्स्यो। त्यो ब्राह्मणले कुकुर हुनु परेकोलाई कारण मानी शुभ ब्राह्मण त्रिशरण गमनमा प्रतिष्ठित हुने कुरा पनि भगवान शास्ताले देखिबक्स्यो। एक दिन भिक्षाटनको समयमा शुभ मानव नभएको बेलामा भगवान शास्ता शुभको घरमा भिक्षाटन गइबक्स्यो। त्यसरी भिक्षाटनमा जाँदा तोदेयबाट भएको कुकुरले भगवान शास्तालाई देख्ने बित्तिकै नजिकमा गई भगवान बुद्धप्रति शत्रुताको व्यवहार गरी घुमी घुमी भुकी नै रह्यो। सधर्म प्रेमी उपासक उपासिकाहरू हो। त्यस अवस्थामा भगवान शास्ताले यो कुकुरलाई, हे तोदेय, तिमीले मनुष्य जीवनमा म तथागतलाई गौतम गौतम भनी क्षुद्र वचनले प्रहार गर्यौ। अहिले कुकुर भएर जन्म लिँदा पनि मलाई भुकिरहन्छौ भनेर भगवान शास्ताले यसरी भन्दा यहाँनिर याद राख्नुपर्ने कुरा के छ त भन्नुहुन्छ भने सधर्म प्रेमी उपासक उपासिकाहरू, तोदेय ब्राह्मण भनेका साधारण व्यक्ति होइनन्। उनी त कोशल नरेशका राज पुरोहित, राजगुरु, पण्डित, धनपति हुन् है। त्यस्तो सम्पन्न कुलका विद्वान व्यक्ति हुन्। तैपनि पृथकजन भन्दाखेरि कसैको पनि गति स्थिर छैन भन्ने कुरा बिर्सन हुँदैन है। प्राणीहरूको मृत्यु पश्चात मनुष्य मनुष्य नै हुन्छ, पशु पशु नै हुन्छ भन्ने छैन। गतिको हिसाबले भन्नुपर्दाखेरि देव गति, मनुष्य गति, निरय गति, पेत गति, त्रिच्छान गति, प्राणीहरू उत्पन्न हुने ठाउँ, फेरि जन्मिने ठाउँ। पृथकजनको रूपमा मरेछन् भने मनुष्य भएर पनि जन्मिनेछन्।
देवता भएर पनि जन्मिन सक्छन्, तृष्णिन पशु प्राणी भएर पनि जन्मिन सक्छन्, नरकमा पनि पतन हुन सक्छन्, प्रेत भएर पनि जन्मिन सक्छन्। यी पाँचवटा गतिहरूमध्ये कुनै पनि एकमा जन्मिन सक्छन् भन्ने कुरालाई बिर्सन भएन। भगवान शास्त्रले आफ्नो विषयमा भन्नुभएको कुरा सुनि तोदेयबाट भएको कुकुरले श्रमण गौतमले त मेरो विषयमा जानिसके भनी अति नै दुखी र खिन्न भयो। तब भगवान शास्त्र पनि बिहारतर्फ लाग्नुभयो। कुकुर मन खिन्न पारी भान्साघरको चुलोको बीच खरानीमाथि टाउको न्युराई सुतिरह्यो। घरका मानिसहरूले उचालेर ल्याई उत्तम पवित्र ओछ्यानमा सुताउन खोज्दा पनि त्यो दिन त्यो कुकुर सुतेन त्यहाँ। शुभ मानव फर्केर आउँदाखेरि आफ्नो कुकुर खरानीमाथि सुतिरहेको देख्दा परिवारहरूसँग त्यसको कारण सोध्नुहुन्छ। परिवारका सबै व्यक्तिहरूले भगवान शास्त्र आउनुभई बताएर गएका जम्मै ती कुराहरू वृत्तान्त सुनाउँछ। त्यो कुकुरको विषयमा त्यो वृत्तान्त कुरा सुन्दाखेरि शुभ मानवलाई भगवान बुद्धप्रति ठुलो रिस उठ्छ। मेरा बुबा ब्रह्मलोकगामी भइसक्नु भएको छ, मेरो बुबा कुकुर भएर जन्मिन सक्नुहुन्न। तैपनि श्रमण गौतमले मेरो बुबालाई कुकुर भएर जन्मिनु भएको छ भनेर जानुभयो। यो कुरा श्रमण गौतमले जता भावी मुखमा जे आयो त्यही भनेर गएका हुन्। यी श्रमण गौतमलाई म मृषावादको आरोप लगाई बेइज्जत गरिदिनेछु। यदि भने रिसले आगो भएर भगवान शास्त्र जहाँ हुनुहुन्थ्यो त्यसतर्फ उनी लाग्छ। शुभ मानव भगवान शास्त्र कहाँ गई आफ्नो बुबालाई कुकुर भनेको भनेर कुकुर भएको भनेको सत्य हो कि भनी यसरी सोध्नुहुन्छ गएर। भगवान शास्त्रले पनि सत्य हो, विश्वास नभए घर फर्केर तिमीले यो गरेर पानी नहालेको खिर त्यो कुकुरलाई पेटभरि खुवाऊ, श्रेष्ठतम ओछ्यानमा सुताऊ। अर्ध निन्द्रामा पुग्दा तिम्रो बुबाले तिमीलाई नबताई लुकाएर गाडेर छाडेको त्यति धन सम्पत्तिको बारेमा त्यो कुकुरसँग सोध, त्यसबेला जम्मै बताइदिनेछन्। तब तिमीले त्यो कुकुर तिम्रो बुबा नै हो भन्ने कुरा जान्नेछौ भने शुभ मानवलाई कुकुर भई जन्मेको कुरा थाहा पाउने उपाय बताइदिनुहुन्छ। तोदेय ब्राह्मणले उसको छोरालाई जानकारी नदिकन लुकाइराखेका कुराहरू के हुन्छ भन्नुहुन्छ भने 1 लाख मूल्य जाने सुनको भाँडा रे, 1 लाख मूल्य जाने सुवर्ण माला, 1 लाख मूल्य जाने सुनको खडाउ, 1 लाख सुवर्ण काशर्पण। शुभ मानवलाई आफ्ना बुबाले सम्पत्ति गाडी राखेका छन् भन्ने मात्र थाहा छ, तर कहाँनिर गाडी राखेका छन् भन्ने कुरा थाहा थिएन। त्यसकारण भगवान शास्त्रले बताउनु भएको कुरा सुनेर खुसी भई श्रमण गौतमले भनेको कुरा सही भएमा चीज वस्तु लाभ हुनेछ, सही नभएमा श्रमण गौतमलाई मृषावादको आरोप लगाउनेछु भनी हर्षोल्लासपूर्वक घर फर्के।
घर पुगेर भगवान् शास्त्रले बताउनु भएको त्यो विधि अनुसार अपनाएर कुकुरसँग सोध्यो। त्यसबेला कुकुरले मेरो विषयमा जानिसकेछन् भनी आँसु झारी भुक्दै ती 4 प्रकारका चिजहरू गाडी राखेको ठाउँमा खोस्रेर देखाइदियो। त्यो ठाउँ खनेर चिजहरू हेर्दाखेरि जम्मै ती चिज वस्तुहरू प्राप्त गरे। अब शुभ मानव भगवान् बुद्धप्रति ठुलो आस्था र श्रद्धा राख्ने अति नै प्रसन्न भए। किन भन्दाखेरि त्यतिका धन सम्पत्तिहरू जो प्राप्त गरे, बुबाले गाडेर जानुभएको ती धन सम्पत्तिहरू, 1 लाख मूल्य जाने सुनको भाँडा, सुवर्ण माला, सुनको खडाउ, 1 लाख सुवर्ण का सर्पण, त्यो पाएपछि त उनी मक्खै परे। भगवान् शास्त्रप्रति उनको श्रद्धा प्रसन्न भएर आयो। श्रमण गौतमले जन्म जन्मको ढाकिएको सूक्ष्म प्रतिसन्धि समेत जान्न सक्नुहुँदो रहेछ। उहाँलाई सर्वज्ञ बुद्ध भनेको ठीक हो, अवश्यम्भावी हो भनी भगवान् बुद्धप्रति आस्था र विश्वास राख्न थाले। त्यसपछि शुभले भगवान् बुद्धसँग सोध्नु भनी 14वटा प्रश्नहरू पनि तयार पारेर राखे। ती प्रश्नहरूलाई उपहार स्वरूप धारण गरी भगवान् बुद्ध समक्ष दोस्रो बार फेरि जहाँ भगवान् शास्ता विराजमान भई बक्सिन्थ्यो त्यहाँ जानुहुन्छ र आदर गौरवपूर्वक अनुकूल स्थानमा बस्नुहुन्छ। अनुकूल ठाउँ भनेको 6वटा दोषबाट रहित भएको ठाउँ हो। सद्धर्म प्रेमीहरू, ती 6वटा दोष भनेका अति टाढा, अति नजिक, अति उच्च, हावा लाग्ने ठाउँ र मुखामुख हुने ठाउँ र पछाडि, यो 6वटा ठाउँलाई दोषयुक्त ठाउँ भनिन्छ। अति टाढा पर्ने ठाउँमा बस्दा चिच्चाएर कुरा गर्नुपर्ने हुन्छ, त्यसर्थ टाढा बस्न हुँदैन। अति नजिक पर्ने ठाउँमा बस्दा परस्परमा धक्का लाग्ने हुन्छ, त्यसकारणले नजिकमा पनि, धेरै नजिक पनि बस्न हुँदैन। हावा लाग्ने ठाउँमा बस्दाखेरि आफ्नो शरीरको दुर्गन्ध आफूभन्दा श्रेष्ठतम व्यक्तितिर पुग्ने हुन्छ, त्यसर्थ हावा लाग्ने ठाउँतिर पनि बस्न हुँदैन। उच्च ठाउँमा बस्दाखेरि बेसोम्ती हुने हुन्छ, यानि असभ्य, अभद्र, मर्यादा नबुझ्ने भइन्छ, त्यसकारणले पनि उच्च ठाउँमा बस्न हुँदैन। मुखामुख हुने ठाउँमा बस्दा के हुन्छ त भन्दा कुरा गर्ने बेलामा आँखा जुदिरहन्छ, त्यसकारणले मुखामुख हुने ठाउँमा पनि बस्न हुँदैन। यसलाई दोषयुक्त भनिन्छ। लगत्तै पछाडितिर बस्दा पनि केही भन्नुपर्ने बेलामा पछाडि फर्किरहनु पर्ने हुन्छ, त्यसर्थ यसरी पछाडि पनि बस्न हुँदैन। आफूभन्दा ठुला कहाँ उपसंक्रमण गरी बस्दा ती 6वटा दोषबाट मुक्त हुने ठाउँमा बसेर कुराकानी गर्नुपर्छ। त्यसरी बस्नुलाई नै अनुकूल र उचित ठाउँमा बसेको भनिन्छ। सद्धर्म प्रेमी उपासक उपासिकाहरू, शुभ ब्राह्मणले उचित र अनुकूल ठाउँमा गौरवपूर्वक बसिसकेपछि भगवान् शास्तालाई प्रश्नको विषयमा निवेदन गर्नुहुन्छ। हो भगवान्, कुनै मानिसहरू अल्पायु छन् भने कुनै दीर्घायु, यो किन र कसरी भयो? यस प्रकारका 14वटा प्रश्नहरू युगल युगल रूपमा शुभले सोधेका छन्। उनले सोधेका 14वटा प्रश्नलाई संक्षिप्त पारी
कर्मको कारणले त्यसो हुनु हो भनी भगवान् शास्ताले सजिलोसँग जवाबदी बक्सिन्छ। भगवान् यसरी संक्षिप्त जवाब मात्र बुझिँदैन, विस्तृत रूपमा पनि जवाब पाऊँ भनी शुभ ब्राह्मणले पुनर्बार निवेदन गर्छन्। यहाँ भगवान् शास्ताले विस्तृत रूपमा जवाब नदिनु भएको शुभ ब्राह्मणको अभिमानलाई चकनाचुर गर्नको निम्ति हो, निर्भिमानी बनाउनको निम्ति हो। त्यस युगको ब्राह्मण भन्नाले हिजो आज यो आधुनिक शिक्षा प्राप्त उच्च श्रेणीका व्यक्तिहरू जस्तै हो। शुभ भनेका अङ्ग विद्याविद उच्च श्रेणीका ब्राह्मण, त्यसमा पनि 87 करोड धन सम्पत्तिका एकमात्र वारिस उत्तराधिकारी, उसमा विद्याभिमान छ, धन अभिमान छ। त्यसर्थ आफू जस्तो अरू कोही छैन भनी धारणा राख्ने व्यक्ति भएको हुँदाखेरि भगवान् शास्ताले सार संक्षिप्तमा भनिदिनु भएको। उनले सोधेको प्रश्नलाई सुरुमै विस्तृत रूपमा जवाब दिएको खण्डमा यी श्रमण गौतमले मैले जानेको कुरा नै जवाब दिएका हुन्। उनको जवाब मैले जानेको भन्दा फरक छैन भनी भन्न बेर छैन रे, त्यो विद्याको अभिमानले गर्दाखेरि। त्यसर्थ स्वयंले प्रश्न जवाब बुझ्दैनन् भनी, प्रश्नको जवाब बुझ्दैनन् भनी स्वीकारेपछि मात्र भगवान् शास्ताले विस्तृत र स्पष्ट रूपमा जवाब दिनुभयो भनी अट्ठकथाचार्यहरूले वर्णन गरिरहेका छन्। गाह्रो छ यो त, हामीहरूको शास्त्रमा पनि छ। हाम्रा गुरुले पनि यस्तै भनेका थिए, हाम्रा आफ्नोसँग गएर तुलना गरेर ए हामीले जाने जस्तै त रहेछ, ए यो त यहाँ पनि त छ, सबै एकै हो भन्नेतिर जान्छन्। त्यो एउटा जातीय अभिमान, धनको अभिमान र विद्याको अभिमानले गर्दाखेरि राम्ररी त्यो ज्ञानलाई ग्रहण गर्न सक्दैनन् है। अब शुभ ब्राह्मणको प्रश्न र भगवान् शास्ताको जवाब यहाँ उल्लेख अथवा उपदेश गर्नुपर्ने हुन्छ। त यो उपदेशलाई भोलिबाट प्रारम्भ गरौँ। आज प्रारम्भ मात्रै हुन्छ। किन प्राणीहरू दीर्घायु हुन्छन्, किन अल्पायु हुन्छन्, किन रोगी हुन्छन्, किन निरोगी हुन्छन्, किन बुद्धिवान हुन्छन्, किन दुर्बुद्धि हुन्छन्, किन उच्चकुलमा जन्मिन्छन्, किन नीचकुलमा जन्मिन्छन्, किन धनी हुन्छन्, किन गरिब हुन्छन् आदि गरिएका यी प्रश्नको जवाब चाहिँ एउटा एउटा युगल युगल गरेर कर्मले साथ दिएछ भने भोलिबाट फेरि सवर्ण गरौँ। आजलाई यति नै समाप्त गरौँ। भवतु सब मङ्गलम। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदमे पुण्यं आसवख्यया वहं होतु, निबानस पचयो होतु, सबै सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।